हरि ओम तत्सत। अब हामी आसनको अभ्यासको लगाए तयारी हुँदैछौँ। पूर्ण तयारीको लागि तपाईहरु कुनै पनि आसनमा बस्नुहोस्। जो 6वटा ध्यानात्मक आसन त्यसको अतिरिक्त एउटा सुखासन भन्ने छ। जुन आसनमा तपाईहरुलाई सजिलो हुन्छ त्यस आसनमा बसिदिनुहोस्। सुखासन, पद्मासन, सिद्धासन, भद्रासन, मुक्तासन, वज्रासन, स्वस्तिकासन, जुन सजिलो हुन्छ त्यो आसनमा बस्नुहोस्। जो तपाईलाई धेरै बेरसम्म बस्नको लागि कठिन नहोस्, अर्थात् शरीरमा कलेश, दुख, कष्ट, तनाव नहोस्। बिल्कुल समय अवधिसम्म तपाईँ स्थिर बस्न सक्नुहोस् बिना कुनै पनि कारणको शरीरलाई हलचल गराउने गरी जुन आसन सजिलो छ त्यही आसनमा बस्नुहोस्। आउनुहोस् अनि कम्मर सिधा, गर्दन सिधा, दुईटै हात घुँडा माथि या तपाईको काखमाथि राख्नुहोस्। काखमाथि हात राख्दा अंजलि मुद्रामा बस्नुभयो भने तपाईको शरीर हल्का हुन्छ। घुँडामाथि हात राख्नु भने भारी हुन्छ। जो अब तपाईँ शरीर हल्का बनाउन चाहनुहुन्छ कि भारी बनाउन चाहनुहुन्छ तपाईको इच्छा अनुकूल तपाईलाई जसरी सजिलो हुन्छ बस्नुहोस्। अनि कम्मर सिधा, गर्दन सिधा, बिस्तारैसँगले आँखा बन्द गर्नुहोस् एकैछिन। अब हामी मनमय कोषको लागि अर्थात् जागृत बनाउन या मनको शान्ति बनाउनको लागि हामी पहिला ध्यान अनि ईश्वर प्रार्थना यो गर्नुभन्दा पूर्व अर्थात् ईश्वर प्रार्थना गर्न अति आवश्यकता छ। किन योग गर्नुको मतलब हो आफूलाई शान्त आनन्द बनाउनु हो। यदि आनन्द हुनु छ भने पहिला मनलाई निश्चित गर्नको लागि प्रार्थना गर्नै पर्छ। त्यसैले हामी पहिला ओम प्रार्थना, ओमको उच्चारण गर्छौं। त्यस पछाडि शान्ति मन्त्र, त्यसपछि अनि आसन गर्नुभन्दा पहिला शरीरलाई गतिशील बनाउनको लागि अर्थात् शरीरका मांसपेशीहरू खुकुलो ढिलो अर्थात् तनावरहित बनाउनको लागि हामी पहिला यौगिक वार्म अप अर्थात् बसेर गर्ने आसन मध्ये सूक्ष्म व्यायाम हामी गर्छौं। जसले हाम्रो शरीरहरू लचिलो हुन्छ, मांसपेशीहरू ढिला हुन्छन्, शरीर खुकुलो हुन्छ अनि आसन गर्नलाई सजिलो हुन्छ। त्यो हामी गर्नेछौँ। त्योभन्दा पहिला हामी अब तयार हुनुहोस् ओमको लागि, ओम उच्चारणको लागि या शान्ति पाठको लागि बस्नुहोस् कुनै पनि आसनमा। अनि बिस्तारैसँगले अब आफूलाई समेट्नको लागि तपाईँ जुन कोठाभित्र जहाँ अभ्यास गरिराख्नु भएको छ त्यही कोठाभित्र सीमित हुनुहोस्। अर्थात् आफ्नो मनलाई बाहिर जान नदिनुहोस्। जुन कोठाभित्र तपाईँ हुनुहुन्छ त्यही ठाउँमा हुनुहोस्। अर्थात् यो कोठाको आकार हेर्नुहोस्, यसको लम्बाइ चौडाइ, दायाँतिर बायाँतिर, माथि तल, ओरतिर परतिर जे जस्तो देख्नुहुन्छ देख्ने कोसिस गर्नु। तर याद राख्नुहोस् आँखा खोलेर होइन, बन्द आँखाभित्र। जसरी तपाईँ ठुलो ऐनाको अगाडि उभिएर आफूलाई उल्टाइ पल्टाइ अगाडि पछाडि तल माथि हेर्नुहुन्छ त्यस्तै गरेर बन्द आँखाभित्र अब तपाईलाई जसरी हेर्न सक्नुहुन्छ, जसरी हेर्दा तपाईँ प्रत्यक्ष देखिनुहुन्छ त्यही रूपमा हेर्ने प्रयास गर्नुहोस्। जुन ठाउँमा हुनुहुन्छ पहिला त ठाउँको हेर्नुहोस्, दायाँ भित्त हेर्नुहोस्, बायाँ भित्त हेर्नुहोस्, माथि हेर्नुहोस्, तल हेर्नुहोस्, ओरतिर हेर्नुहोस्, परतिर हेर्नुहोस्। अनि कोठाको आकार चौडाइ लम्बाइ के कस्तो छ त्यसलाई हेर्ने प्रयास गर्नुहोस्। अनि बिस्तारै बिस्तारैसँगले आफूलाई समेट्दै आफूलाई बिल्कुल सहज बनाउँदै तपाईँ एउटा ब्ल्याङ्केट लिनुहोस्, ब्ल्याङ्केटलाई बिछ्याउनुहोस्, त्यसमाथि तपाईँ बस्नुहोस्। अर्थात् तपाईँको बस्नेको आकार, तपाईँको बस्नेको स्थिति कस्तो छ त्यो स्थितिलाई हेर्ने प्रयास गर्नुहोस्।
हामी योग गर्दैछौँ। योगको मतलब जोड्नु हो। त्यसैले मन रूपी चरोलाई शरीर रूपी पिञ्जरामा बन्द गरेर मन र शरीरलाई जोड्नेको प्रयासमा तपाईँ तल्लीन हुनुहुन्छ। त्यसैले शरीर र मन एक ठाउँमा राख्ने कोसिस गर्नुहोस्। बिस्तारै बिस्तारै मनलाई जोड्न शरीरसँग जोड्नको लागि खेलाउँदै खेलाउँदै आउनुहोस्। अब आफ्नै शरीरलाई हेर्नुहोस्, आफ्नै हात हेर्नुहोस्, आफ्नै खुट्टा हेर्नुहोस्, आफ्नै नङ हेर्नुहोस्, आफ्नै छाती हेर्नुहोस्, आफ्नै कुहिनी हेर्नुहोस्, आफ्नै घुँडा हेर्नुहोस्, टाउको हेर्नुहोस्, मुख हेर्नुहोस्, नाक हेर्नुहोस्। जे जस्तो देख्नुहुन्छ हेर्ने प्रयास गर्नुहोस्। मैले अघि भनिसकेको छु, ठुलो ऐनाको अगाडि जसरी तपाईँ आफूलाई हेर्नुहुन्छ त्यस्तै गरेर हेर्दै जानुहोस्। अनि आफ्नो हात खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म जाने फेरि आउने, आउने जाने काम गर्नुहोस्। एकैछिन यसलाई 15-20 पटकसम्म दोहोऱ्याउनुहोस्। याद गर्नुहोस्, याद राख्नुहोस्, हामी योग गर्दैछौँ। योगको मतलब जोड्नु हो। हामी मन र शरीरलाई जोड्ने प्रयास गरिरहेको छौँ। मन बडो बलवान छ, बडा बदमास छ, यो भाग्न खोज्छ। यसैले तपाईँ आफैसँग राख्ने कोसिस गर्नुहोस्। राख्ने क्रममा तपाईँ यस मनलाई खेलाउँदै खेलाउँदै आफैसँग आफ्नै मुठीमा, आफ्नै गोजीमा जसरी हुन्छ राख्ने प्रयास गर्नुहोस्। एकैछिन अब बिस्तारैसँगले तपाईँ आफ्नो दुईटै खुट्टाको अम्लालाई हेर्नुहोस्, दुईटै हातको अम्लाहरूलाई हेर्नुहोस्, दुईटै घुँडालाई हेर्नुहोस्, कमरलाई हेर्नुहोस्, पेटलाई हेर्नुहोस्, छातीलाई हेर्नुहोस्, टाउकोलाई हेर्नुहोस्, घाँटीलाई हेर्नुहोस्। त्यस्तै गरेर फेरि टाउको हेर्नुहोस्, घाँटी हेर्नुहोस्, छाती हेर्नुहोस्, दुईटा हात हेर्नुहोस्, अम्लाहरू हेर्नुहोस्, छातीमा कम्मर हेर्नुहोस्, घुँडा हेर्नुहोस्, पिँढलाई हेर्नुहोस्, खुट्टाको पैतालाई हेर्नुहोस्, फेरि खुट्टाका अम्लाहरू हेर्नुहोस्। अब आफ्नो यात्रालाई बिल्कुल एकै ठाउँमा स्थिर गराउने प्रयासमा अब घुँडाको दुईटै घुँडाको बिचमा स्थित हुनुहोस्। अनि कता कता तपाईँको घुँडामा कसैले हात राख्दाखेरि अलि अप्ठ्यारो अनुभव हुन्छ, अलि कता कता असजिलो हुन्छ, त्यसलाई देख्ने प्रयास गर्नुहोस्। अब दुईटै जङ्गा हेर्नुहोस्, यात्रा अगाडि बढाउनुहोस्। कम्मर हेर्नुहोस्, कम्मरको आफ्नो गोलाइ लम्बाइ के कस्तो छ नाप्ने, जोख्ने, कति सेन्टिमिटर छ तपाईँ आफू त्यसैमा बिल्कुल सजिलोसँगले आफ्नो कम्मरलाई आफै नाप्नुहोस्। यात्रा अगाडि बढाउनुहोस्। अगाडि बढाउने क्रममा अब पेटको बिचमा जानु, जहाँ नाइटो छ त्यो नाइटो स्थिर। तपाईँ पनि एकछिन उभिनुहोस् अनि आफ्नो नाइटोलाई हेर्ने प्रयास गर्नुहोस्। सास लिनुहुन्छ, कल्पना गर्नुहोस् वो नाइटो रूपी अंकुरित बाहिर माथि आएको छ। फेरि सास छोड्नुहुन्छ, वो भित्र गएको छ। अर्थात् यो क्रम तपाईँ 15-20 पटकसम्म दोहोऱ्याउनुहोस्। सास लिनुहुन्छ, नाइटो रूपी अंकुरित बाहिर आएको छ। सास छोड्नुहुन्छ, भित्र गएको छ। लिनुहुन्छ, बाहिर आएको छ। छोड्नुहुन्छ, भित्र गएको छ। यो क्रम पनि 10-15 पटक दोहोऱ्याउनुहोस्। हामी योग गर्दैछौँ। योगको मतलब जोड्नु, आफूलाई समेट्नु, अर्थात् मिलन या एक आपसमा सहजता लिनु। त्यसैले कोसिस गर्नुहोस् आफ्नो मन र शरीरलाई एक साथ जोड्नको लागि, एक साथ मिलाउनको लागि, सँगसँगै रहनको लागि। त्यसैले आफ्नो गतिलाई, आफ्नो विचारलाई नाइटोको बिचमा अनि नाइटो रूपी अंकुरितसँग एकछिन आफू बाँधिनुहोस्। अनि सास लिनुहुन्छ, नाइटो बाहिर, सास छोड्नुहुन्छ, भित्र। अब यसै क्रमको यसै यात्रालाई अगाडि बढाउनुहोस्। अगाडि बढाउने क्रममा छातीको बिचमा जानुहोस्, अर्थात् जहाँ अनाज चक्र या
हृदय स्थित जहाँ मुटुको धड्कन छ त्यस ठाउँमा जानुहोस् अनि कल्पना गर्नुहोस्। अब छाती रूपी भित्तोमा कल्पना रूपी घडी जो राखिदिनु जसको अलार्म तल झोनिएको छ अनि उस अलार्मसँग आफ्नो सासलाई जोडिदिनुहोस्। अनि सास लिनुहुन्छ बिस्तारैसँगले उसको छाती रूपी भित्तोमा राखेको कल्पना रूपी घडीको अलार्मको जो झनिएको छ त्योसँग सासलाई जोड्ने क्रममा सास लिनुहुन्छ दायाँतिर गएको, सास छोड्नुहुन्छ बायाँतिर आएको, सास छोड्नुहुन्छ बायाँतिर, सास लिनुहुन्छ दायाँतिर। यसरी निरन्तर देख्दै जानुहोस् जसरी घडीको सेकन्ड सुईमा जन्मिएको घन्टी दायाँ बायाँ हालिन्छ त्यस्तै गरेर तपाईको कल्पना रूपी घडीको घन्टी पनि तपाईको विचारसँग सासको गतिसँग दायाँ बायाँ ओतिर पतिर हल्लिरहेको हुनुपर्छ, देखिनुपर्छ। हामी अभ्यास गर्दैछौँ। अभ्यासको क्रममा बिल्कुल सहज तरिकाले मेरो आवाज सँगसँगै तपाईँ आफ्नो विचारलाई समेट्दै जानुहोस्। कतै मन भाग्छ फेरि ल्याएर त्यसै जोड दिनुहोस्। यसरी आफ्नो छाती रूपी भित्तोमा कल्पना रूपी घडीको अलार्मसँग आफ्नो विचारलाई जोडिराख्नुहोस् र बिल्कुल सहज सजिलो आफ्नो सजिलोसँगले आफ्नो मनलाई आफ्नै बसमा राख्ने प्रयास गर्नुहोस्। अब यात्रालाई अगाडि बढाउनुहोस्। अगाडि बढाउने क्रममा घाँटीको बिचमा जानुहोस् अर्थात् कण्ठ जुन कण्ठ छ यथा गिलगिले अर्थात् तपाईँ सास लिएर या मतलब थोक निल्दा तल र माथि बोल्दा तल र माथि हुन्छ उस कण्ठ स्थित तपाईँ जानुहोस् अनि बिल्कुल त्यही अडिनुहोस्। अनि कसैले तपाईँको गलामा यसो हात राख्दा या कसैले केही चिज या किरो माकुरो हिँड्दाखेरि खसखस हुन्छ, असजिलो हुन्छ, बेचैन हुन्छ, उही अनुभवसँग एकैछिन देख्ने अथवा रोकिने प्रयास गर्नुहोस्। हामी योग गर्दैछौँ। योगको मतलब जोड्नु। यसैले मन रूपी चारोलाई शरीर रूपी पिञ्जडामा बन्द गर्ने प्रयास सँगै आफ्नो मनलाई आफ्नो शरीरलाई जोड्ने प्रयास गरिरहेको छौँ। त्यसैले कोसिस गर्नुहोस्। मन कतै भाग्छ फेरि तपाईँको विचारसँग सहमत हुँदै आफ्नो विचारलाई बिल्कुल सहज फुर्किलो बनाएर आफ्नो सोचाइ तपाईँको गलासँग कण्ठसँग हुनुपर्छ अनि त्यही कण्ठको बेचैनसँग एकैछिन अल्मलिने प्रयास गर्नुहोस्। अब बिस्तारैसँगले आफ्नो यात्रा अगाडि बढाउनुहोस्। अगाडि बढाउने क्रममा अब आँखाको अथवा नाकको टुप्पामा जानुहोस् अनि दुईटा नाकको पाललाई हेर्नुहोस् अनि बिस्तारैसँगले सास लिनुहुन्छ। दुईटा नाकबाट बिस्तारै बिस्तारैसँगले भित्र गइरहेको छ। सास छोड्नुहुन्छ बिस्तारै बाहिर निस्किरहेको छ। यसरी सासको गतिसँग तपाईँ आफ्नो विचारलाई बाँधिने प्रयास गर्नुहोस्। पुराको पुरा सोचाइ सासको गतिसँग हुनुपर्छ अनि सास लिनुहुन्छ बिस्तारै नाकको पालबाट भित्र गएको छ। सास छोड्नुहुन्छ दुईटै नाकबाट बाहिर निस्किरहेको छ। कुनै न कुनै लकीरसँग तपाईँ बाँधिदिनुहोस् अनि सास लिनुहुन्छ दुईटा लकीर भित्र गएको छ बुढो मध्यमा मिलेको छ अनि जसरी तपाईँ अङ्ग्रेजीको भीलाई उल्टो बनाउँदा जुन आकार हुन्छ त्यही आकारमा सासलाई देख्ने प्रयास गर्नुहोस् अनि जब सास छोड्नुहुन्छ दो लकीर एक आपसमा विच्छेद हुँदै बाहिर निस्किरहेका छन्। यसरी यसलाई पनि 15-20 पटकसम्म दोहोऱ्याउनुहोस्।
बिल्कुल सजिलोसँगले बिल्कुल एकाग्रता भएर मनलाई केन्द्रित गर्ने प्रयाससँग सासको लकीरलाई अर्थात् सास लिनुहुन्छ, नाकको पालबाट दुईटै लकीर भित्र गएको छ, भ्रू मध्यमा मिलेको छन् अनि त्यस पछाडि फेरि छोड्नुहुन्छ, एक आपसमा छुटेर बाहिर निस्किरहेको छ। यो क्रम देख्दै जानुहोस्। हामी योग गर्दैछौँ। योगको मतलब जोड्नु, मन र शरीरलाई जोड्ने प्रयासमा बिल्कुल सहजताको साथ हामी लागिरहेका छौँ। अब यात्रा अगाडि बढाउनुहोस्। अगाडि बढाउने क्रममा अब आँखाको बिचमा जानुहोस्, जहाँ भ्रूमध्य भनिन्छ या आज्ञा चक्र, त्यस ठाउँमा गएर स्थित हुनुहोस् अनि त्यहाँ जल्दै गरेको दीप अथवा तपाईँले बन्द कोठाभित्र जो बत्ती जाँदा अँध्यारो भएपछि जो मेणबत्ती बाल्नुहुन्छ, जो मेणबत्तीको जो ज्योति हो, जो मेणबत्तीको स्वरूप हो, त्यो स्वरूपलाई आफ्नो आँखाको बिचमा उतार्नुहोस् अनि लगातार त्यही दीप, त्यही ज्योति, त्यही प्रकाशलाई, त्यही रूपलाई देख्ने प्रयास गर्नुहोस्। बिल्कुल आँखाको बिचमा मन कतै होइन, मन वही ज्योतिको, मेणबत्तीको जो जलाउँदा जो ज्योति छ, मनको आनन्द दिने त्यही ज्योतिसँग एकैछिन तपाईँ पनि अल्मलिनुहोस्। ज्योतिको तर आफ्नो स्वरूपलाई बिल्कुल प्रदर्शित गर्नुहोस् र ज्योतिको तर बिल्कुल प्रकाशमय बन्दै जानुहोस्। अब फेरि हामी यात्रा अगाडि बढाउनेछौँ। अब अगाडि बढाउने क्रममा अब हामी 3 पटक ओमको उच्चारण गर्नेछौँ। त्यस पछाडि शान्ति मन्त्र अर्थात् ईश्वर प्रार्थना। तपाईँलाई दुईटै नाकबाट सास भर्नुहोस्, छातीमा भरेको सासलाई मुख खोल्नुहोस्। ओमको उच्चारण अर्थात् ओम रूपी मन्त्रलाई पुराको पुरा मुख खोल्नुहोस्, गलाबाट अको उच्चारण गर्नुहोस्, मुखलाई गोलो बनाउनुहोस्, उको उच्चारण गर्नुहोस् अनि दन्त पङ्क्ति मिलाउनुहोस्, मको उच्चारण गर्नुहोस्। यसरी 3 पटक हामीले ओमको उच्चारण गर्नेछौँ। आउनुहोस् एक साथ एक पटक सबैले एकैचोटि 3 पटक ओमको उच्चारण गर्नेछौँ। सुरु गर्नुहोस्। शान्ति मन्त्र ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति।
अब एकैछिन बन्द आँखाभित्र जहाँ तपाईँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा चुपचाप लागेर बस्नुहोस्। अर्थात् स्थिरपूर्वक, सुखपूर्वक, आनन्दपूर्वक आफै आफूलाई सहज बनाउँदै जानुहोस्। अनि आफ्नै शब्द, आफ्नै आवाज, आफ्नै ध्वनि बिल्कुल सुन्दै जानुहोस्, हेर्दै जानुहोस्। त्यसै तरङ्गसँग हराउने प्रयास गर्नुहोस् अनि चुपचापसँग बसेर बिल्कुल शान्तिको जुन कामना गर्नुभयो उही शान्तिसँग आफूलाई हराउने प्रयास गर्नुहोस्। अब वापस आउनुहोस्। वापस आउनुभन्दा पहिला आफ्ना दुईटा हात बिस्तारै उठाउनुहोस्। एक आपसमा हतेला मिलाउनुहोस् अनि हतेला मिलाउनुहोस्। आपसमा खुब रगड्नुहोस्। जब तातो आउँछ तातोले आँखालाई सेक्नुहोस्। हतेलाभित्रै आँखा खोल्नुहोस्, हात तल ल्याउनुहोस्। अब आउनुहोस्, हामी बसेरै गर्ने अर्थात् यौगिक वार्मअप गतिशील या शरीरलाई तताउनको लागि, शरीरलाई हल्का बनाउनको लागि सुरु गर्छौँ। ग्रीवा, स्कन्द, कोइनी, मणिबन्ध, करतल, करपृष्ठ, मुष्टिका अर्थात् यसरी पहिला सिराउनुहोस्, गर्नुहोस् या तो गर्नुहोस्। पहिला बिस्तारैसँगले गर्दन सिधा पुरासँगले गर्नुहोस्। दायाँतिर घुमाउनुहोस्, पछाडि हेर्नुहोस्। हामी अभ्यास गर्दैछौँ ग्रीव सूक्ष्म व्यायाम अर्थात् यौगिक वार्मअप। अहिले ग्रीवा शक्ति अर्थात् ग्रीवा सञ्चालन अर्थात् घाँटीलाई मोड्ने, फेरि सिधा गर्ने, फेरि ल्याउने यसरी दायाँतिर जानुहोस् पुरा, फेरि सिधा आउनु, सास लिँदै फेरि सास छोड्दै बायाँतिर, फेरि सास लिँदै सिधा, फेरि दायाँ, यसरी 5 पटक हुन्छ। अब यसलाई फेरि परिवर्तन गरिदिनुहोस्। अब टाउकोलाई पछाडि, घाँटीलाई धेरैभन्दा धेरै तन्काउनुहोस्। फेरि सास छोड्दै चिउडो अगाडि अथवा कण्ठकुपमा लगाउनुहोस्। यसलाई 1 पटक हुन्छ। यसलाई 2, 3, 4, 5, 6, 7 पटकसम्म दोहोऱ्याउनुहोस्। ग्रीवा सञ्चालन अर्थात् घाँटीको व्यायाम या एक्सरसाइज। अब यसरी 5 पटक हुन्छ। अब बिस्तारैसँगले अर्थात् आफ्नो घाँटीलाई गर्दनमाथि अर्थात् काँधमाथि थपक्क राखिदिनुहोस्। फेरि सास लिनुहोस् सिधा, फेरि सास छोड्दै अर्कोतिर अर्थात् आफ्नो कान आफ्नो कान्दामाथि छोएको हुनुपर्छ। फेरि सास लिँदै, फेरि सास छोड्दै, सास लिँदै सिधा, सास छोड्दै। ल अब 5 पटक पछि बिस्तारैसँगले दायाँ बायाँ अर्थात् दायाँतिर जानु, दायाँ कानलाई छुनुहोस्, अगाडि आउनु, चिउडो कण्ठकुपमा लगाउनुहोस्, बायाँतिर जानु, यसरी 3 पटक हुन्छ। फेरि घुमाइदिनुहोस्। बिस्तारै बिस्तारैसँगले ग्रीवा शक्ति विकासक अर्थात् ग्रीवा सञ्चालन। अब छोड्नु, 5 पटक हुन्छ। 5 पटक पछि अब बिस्तारैसँगले स्कन्द सञ्चालन पुरा माथि गर्नुहोस्। फेरि तल माथि, तल माथि, तल 5 पल्ट हुन्छ। अगाडिबाट पछाडि 5 पटक पछि अब हात उठाउनुहोस् माथि, दुईटै पाखुराले कहाँ तानेको हुनु पर्यो। अब बिस्तारैसँगले अगाडि खिच्नुहोस्। फेरि सिधा गर्नुहोस्, दुईटै पाखुराले कान छोएको हुनुपर्छ। फेरि अर्कोतिर देब्रेतिर खिचिदिनुहोस् या दाहिने देब्रे याद राख्नुहोस्। शरीर जिउको त्यो हुनुपर्छ अर्थात् तपाईँ बसेको स्थिति जिउको त्यो रिडको व्यायाम बिल्कुल सिधा हुनुपर्छ। हातलाई मात्र माथि खिच्ने, माथि खिच्दा सास तान्ने, तल आउँदा सास छोड्ने। हामी यौगिक वार्मअप अर्थात् सूक्ष्म व्यायाम या
शरीरलाई तताउने आसन गर्नुभन्दा पूर्व तयारीको लागि हामी जो प्रयास गर्दैछौँ यो सूक्ष्म। अब तल छोडिदिनुहोस्, हात तल गर्नुहोस्, एकपल्ट हातको अम्लालो गरिदिनुहोस्। अब तनक्क तानिदिनुहोस्, पुरा तान्नुहोस्, सास बाहिर फाल्नुहोस्, फेरि सास लिनुहोस्, गर्दन पछाडि जानुहोस्, ज्यादामा ज्यादा तन्काउनुहोस्, छातीलाई ज्यादामा ज्यादा खिच दिनुहोस्, सास पर्नुहोस्, फेरि सास छोड्दै अगाडि 1 2 जति अथवा धेरै तपाईले गर्नुभयो त्यति तपाईलाई सजिलो हुन्छ, राम्रो पनि हुन्छ, लाभ पनि लिन सक्नुहुन्छ। त्यसैले धेरै भन्दा धेरै यो बिल्कुल हल्का सूक्ष्म व्यायाम मनको द्वारा मनको आनन्दित बनाउनको लागि हामी गरिरहेका छौँ। त्यसैले पुरा खिच्नुहोस्, 5 पटक हुन्छ। फेरि हात तल ल्याउनुहोस्। अब हातका अम्ला कान्दामाथि राखिदिनुहोस्। अब बिस्तारैसँगले गिद्ध उड्दा अथवा चिल या पन्छी उड्दा पखेटा फैलाउँछ, फेरि खुम्चाउँछ। त्यस्तै गरेर तपाईँ पनि खुम्चाउनुहोस्, पछाडि जानुहोस्, दुईटै उसलाई गरिदिनुहोस्, फेरि अगाडि आउनुहोस्, फेरि गरिदिनुहोस्, कोही मिलाउनुहोस्। अगाडि आउँदा पछाडि जाँदा सास तान्दै धेरैभन्दा धेरै छातीलाई खिच्दिनुहोस् अथवा फौलाउने प्रयास गर्नुहोस्। अनि फेरि आउनुहोस् अगाडि, सास छोड्दै कोही मिलाउने प्रयास गर्नुहोस्। अब 5 देखि पछि फेरि तल र माथि, सास लिँदै माथि, दुईटै कोहीलाई जोड्ने प्रयास गर्नुहोस्। तल आउँदाखेरि पुरा तलबाट समर्थता अर्थात् फैलाउँदै माथि जाने, कोही जोड्ने। 5 पटक हुन्छ। फेरि बिस्तारैसँगले अब अगाडिबाट थियो भने पछाडिबाट ल्याउनु, सास लिँदै माथि, सास छोड्दै तल, यसरी 5 पटक स्कन्द सञ्चालन। अब वापस आउनुहोस्, हात तल राखिदिनुहोस्। अब कुइनीको लागि कुइनी नमन, हात सिधा गर्नुहोस्, पुरा सास लिँदै जोड्नुहोस्, तन्काउनुहोस्, फेरि तन्काउनुहोस्, सास लिँदै सास छोड्दै, सास लिँदै सास छोड्दै। अब यसैलाई दोस्रोमा पुरा फैलाउनुहोस्, पुरा खिच्नुहोस्। सास खिचिएको हुनुपर्छ, ढिलो नछोड्नुहोस्, खुकुलो नराख्नुहोस्। फेरि सास लिँदै, फेरि सास छोड्दै, फेरि सास लिँदै, सारी सास छोड्दै। अब छोड्नुहोस्, कोही नमन। अब उठाउनुहोस्, अगुठालाई भित्र राख्नुहोस्, बन्द गर्नुहोस्, मणि बन्द। सास लिने छोड्ने, लिने छोड्ने अर्थात् सामान्य हुन्छ। अगाडि पछाडि गर्नुहोस् जति जब हुन्छ। अब बिस्तारैसँगले अगाडि ल्याउनुहोस्, सिधा काँधको सिधा हुनु पर्यो। अब बिस्तारैसँगले घुमाउनुहोस् तल माथि, जता जता तपाईँको हात घुम्छ उतै उतै नजरलाई पनि घुमाउने प्रयास गर्नुहोस्। सास नर्मल छोड्ने, फेरि बिस्तारैसँगले गर्दै जानुहोस्। मणि बन्द शक्ति विकासक अर्थात् मणि बन्द सञ्चालन। अब उठाउनुहोस्, पहिला अम्ल जोड्नुहोस्, पुरा गर्नुहोस्, कर तल, कर पृष्ठ अर्थात् करतल भने यसलाई जोडिदिने र बिस्कुट यसरी तुम्हालाई माथि सास लिनुहोस्, फेरि माथि लैजानुहोस्, फेरि छोड्नुहोस्, फेरि सास लिनुहोस्, फेरि तल लानुहोस्। अब ल्याउनुहोस् दोस्रो, पुरा छाती खिचेको हुनु पर्यो, माथि, फेरि सास छोड्दै तल, फेरि सास लिँदै माथि, फेरि सास छोड्दै तल, फेरि सास लिँदै माथि, फेरि तल। अब कर पेस्ट पुरा अम्लालाई खोल्नुहोस्, पुरा खिच्नुहोस्, अनि माथि फेरि लैजानुहोस्, फेरि सास छोडिदिनुहोस् तल, फेरि माथि। अम्ला अघि जोडेको थियो भने अहिले फैलाउने ज्यादामा ज्यादा, फेरि माथि, फेरि दोस्रोमा ल्याउनु सिधा कान्दाको लेभलमा, माथि तल, माथि तल, माथि। अब गरिदिनुहोस्, अङ्गुठा भित्र राख्नुहोस्, अनि फेरि बन्द गर्नुहोस्। जसरी माछुवाराले माछा पक्र्दाखेरि मुठीले कस्छ त्यस्तै गरेर अङ्गुठा रूपी माछुवालाई खुब कस्नुहोस्, फेरि खोलिदिनुहोस्, फेरि सास कस्नुहोस्, फेरि खोल्नुहोस्,
5 पटक हुन्छ अनि सासलाई खिच्दै रस्साकसीमा खिचे जस्तै गरेर सासलाई खिच्दै ल्याउनुहोस्, छातीको उसमा रोक्नुहोस्। यो एक पटक भयो, यसलाई 4 देखि 5 पटकसम्म गर्न सकिन्छ। अब छोड्नुहोस्। अब पेटलाई अर्थात् उदर शक्ति विकासक, उदर बने पेट, शक्ति बने त्यसलाई विकास अर्थात् डाइजेस्टहरू अर्थात् पाचन प्रणाली शक्ति बनाउनलाई पुरा सास बाहिर निकाल्नुहोस् अनि फेरि रोक्नुहोस् अनि पेटलाई माथि खिचेर पेटलाई चलाउनुहोस्। यसरी सास निकाल्ने अनि रोक्ने। अब बसेरै नरोकेपछि खुल्ला छोड्ने। सास बाहिर निकाल्नु, सास बाहिर रोक्नु, साता बाएँ कुम्भक बाहिँ कुम्भक अनि त्यस पछाडि पेटलाई माथि तान्नुहोस् अर्थात् उड्यान बन्द जसरी लगाइन्छ त्यस्तै गरेर त्यस पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि छोडिदिनुहोस्, फेरि खिच्नुहोस्। अरे नौली, जसको नौलीको अभ्यास गर्नु छ, यो धेरैभन्दा धेरै गर्नु भने पेट खुकुलो हुँदै जान्छ अनि उड्यानपन राम्रोसँग लाग्छ। उड्यानपन लागिसकेपछि अनि नौली गर्नलाई सजिलो हुन्छ। र नि पेटको कब्जियतहरू छ भने नि धेरै गर्दाखेरि पेट चाहिँ लुज हुन्छ, खोल्छ अर्थात् मांसपेशीहरू ढिलो हुन्छन् अनि कब्जियत हुने डर पनि समस्या पनि हुँदैन। त अब छोडिदिनुहोस्। अब आफू बसेको ठाउँबाट खुट्टालाई अगाडि बढाउनु, जसरी डन्डा बढाइने खुट्टा डन्डा तेर्स्याइन्छ त्यस्तै गरेर खुट्टा रोपे डन्डालाई तेर्स्याउनुहोस्। यसरी यसरी तेर्स्याइदिनुहोस् अनि यसलाई हल्का बनाउनुहोस्। यसले हात उगार्नुहोस्। अब चलाउनुहोस्। तपाईँको दुखेको अर्थात् तनाव उक्त भएको खुट्टालाई हल्का अर्थात् निदाएको खुट्टालाई बेउजाउने प्रयासमा चलाउनुहोस् माथि तल। जब तपाईँ खुट्टा हुन्छ अनि बिस्तारैसँगले यता हेर्नुहोस् यता। अब पादङ गोली नमन, खुट्टाको अम्लालाई मात्रै उगार्नुहोस्, खोल्नुहोस्, फेरि मोड्नुहोस्, फेरि लिनुहोस्, फेरि छोड्नुहोस्। तपाईँको सास सामान्य रहन्छ। सास लिने छोड्ने लिने छोड्ने। अब गुल्फ नमन, पुरा कुर्कुचालाई खिच्नुहोस् अर्थात् जमिनमा छुवाउने प्रयास गर्नुहोस्। फेरि सास लिनुहोस् माथि, फेरि सास छोड्दै तल, फेरि सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। अब गुल्फ घुर्रन अर्थात् गुल्फ घुर्रन अर्थात् घुराउनुहोस् या चक्र, गुल्फ चक्र। यसलाई चारैतिर घुमाउनुहोस्। फेरि 5 पटक दायाँबाट हुन्छ, फेरि बायाँ पटक घुमाउनुहोस्। अम्लाको लागि, कुर्कुचाको लागि अर्थात् जति पनि हामी सूक्ष्म व्यायाम गर्दैछौँ अर्थात् जसको राम्रोसँगले आसन हुँदैन, खुल्दैन, पद्मासन लाग्दैन या उसको लागि बिस्तारैसँग मांसपेशी खुलिन्छन्। यो सजिलो सबैले गर्ने अर्थात् जोड्ने, जहाँ जहाँ दुख्छ बाथ सम्बन्धी रोगको लागि एकदम राम्रो। अब छोड्नुहोस्। यसलाई छ। अब ढाडलाई सिधा राख्नुहोस्। अब जहाँ जहाँ जोइन्टहरू छन्, जहाँ जहाँ जोड्ने छन् हामीले त्यो सञ्चालन गर्ने हो, त्यसमा सक्रिय बनाउने हो। अब कमर सिधा, गर्दन सिधा, हात घुँडामाथि राख्नुहोस्। अब जानु नमन, जानु भने घुँडो, घुँडाले एउटा मोड्नुहोस्, हात मुनि राख्नुहोस्, यसरी बाँधिदिनुहोस् अनि पुरा छातीमा घुँडालाई तर्नुहोस्, ढाड सिधा हुन्छ। फेरि सास लिँदै सिधा, भुइँमा राख्न पाइँदैन, अम्लालाई खिचिदिनुहोस् पुरा अनि फेरि सास लिँदै फेरि सास छोड्दै फेरि सास लिँदै 5 पटकसम्म दोहोऱ्याउनुहोस्। खिच्नुहोस्, भुइँमा राख्न पाइँदैन, ढिलो गर्न पाइँदैन, खुट्टाले ढिलो जति सक्यो तन्काउने। 5 पटक हुन्छ। फेरि राख्नुहोस्, फेरि अर्को खुट्टो त्यसरी नै मोड्नुहोस्, हात मुनि राख्नुहोस्, फेरि जोड्नुहोस् छातीमा घुँडालाई, फेरि सिधा राख्नुहोस् माथि छातीमा, फेरि सिधा, फेरि माथि, फेरि सिधा। 5 पटक हुन्छ। यसरी
5 पटक एक क्रम हुन्छ यसलाई 2-3 क्रमसँग दोहोऱ्याउन सकिन्छ तर अहिले हामी एक क्रम गर्दैछौँ अब जानु चक्र ल्याउनुस् माथि बिस्तारैसँगले घुमाउनुस् उहाँ सास लिँदै माथि भन्दा माथि तल 5 पटक दायाँतिरबाट 5 पटक बायाँतिरबाट जब 5 पटक यसरी दोहोऱ्याउनुहुन्छ त्यस्तै गरेर अर्को अब फेरि अर्को लाइन त्यसरी पुरा सास लिँदै माथि जानुहुन्छ सिधा तल आउनुहुन्छ यसरी मोडिदिनुहोस् खुट्टालाई फेरि दायाँबाट बायाँबाट दुवैतिरबाट जता जता खुट्टो जान्छ त्यता त्यता तपाईँको नजर सास अब छोड्नुहोस् यसलाई 5 पटक अब एउटा खुट्टो उठाउनुहोस् जाँघामाथि राख्नुहोस् अर्थात् तपाईँको यो कुर्कुचोले नाभि छोएको हुनु पर्यो एउटा खुट्टाले एउटा हात जुन तपाईँले सिधा खुट्टो छ त्यसले खुट्टाको पन्जालाई समाउनुहोस् अर्को मिडेको हात अर्थात् जुन खुट्टा मोड्नुपर्छ त्यही हातले घुँडामाथि राख्नुहोस् र तल ज्यादामा ज्यादा दबाउने प्रयास गर्नुहोस् सास लिनुहोस् माथि पुरा छातीमा हुने तास्ने प्रयास गर्नुहोस् फेरि सास लिँदै अगाडि यसरी नजाउँ सिधा हुनु पर्यो मात्र तपाईँको शरीर हल्लिने होइन खुट्टा मात्र हल्लिने शरीर ज्याउँको त्यहाँ पुरा खिचिनु पर्यो सास लिँदै माथि सास छोड्दै या अर्ध पुतालिस सास लिँदै फल्दै अब जसको पद्मासन लाग्दैन उनको लागि यो एकदम राम्रो बिस्तारै बिस्तारै यो गर्दै गएपछि यो खुल्छ घुँडा पनि मजाले खुल्छ लसिलो तथा नरम हुन्छ त्यस्तै गरेर दाहिने छ भने अब देब्रेलाई उठाउनुहोस् जङ्घामाथि दाहिने जङ्घामाथि राख्नुहोस् घुँडा कुर्कुचाले नाइटो छोएको हुनु पर्यो अनि बिस्तारैसँगले सास लिने माथि सास छोड्ने तल सास लिने माथि सास छोड्ने तल सास लिने माथि सास छोड्ने तल अर्थात् अर्ध पोताले अब जसको पद्मासन लाग्दैन पद्मासन मजाले लाग्छ पद्मासन लगाउनको लागि यो क्रिया गर्नु भने मजासँगले हुन्छ यो पनि खुल्छ यो पनि खुल्छ खुलिसकेपछि पद्मासन सजिलोसँगले लाग्छ अब बिस्तारैसँगले पद्मासनमै तर झुक्ने प्रयास गर्नुहोस् सास लिने सिधा फेरि सास छोड्ने फेरि सास लिने दायाँतिर दायाँ घुँडामाथि गर्ने प्रयास गर्नुहोस् सास लिनुहोस् अर्कोतिर फेरि त्यस्तै गरेर सास छोड्दै 5 पटक खुइन्छ अनि फेरि छोडिदिनुहोस् खुट्टालाई अगाडि बढाउनुहोस् हामी बसेरै गर्ने आदत शरीरलाई तन्काउने गतिशील अर्थात् आसन गर्नुभन्दा स्थिरपूर्वक गर्नुभन्दा सुख आसनले बस्नुभन्दा पहिला सूक्ष्म व्यायाम गर्न जरुरी छ जसले गर्दाखेरि हरेक मांसपेशीहरू खिचिँदै जान्छन् अब बिस्तारैसँगले नौका सञ्चालन कम्मरलाई अगाडि पछाडि शरीरलाई अगाडि पछाडि हुत्याउने प्रयास गर्नुहोस् अर्थात् कम्मरको लचिलो बनाउनलाई जसको पद्मासनलाई पश्चिमोत्तानासन लाग्दैन या पादहस्तासन लाग्दैन या शीर्ष जानु स्पर्श आसन हुँदैन उनको लागि एकदम राम्रो घुँडामाथि हात राख्नुहोस् अब बिस्तारैसँगले सास छोड्दै अगाडि जाने धेरैभन्दा पर हेर्ने तल झुक्दैन उपर हात पनि अनि वहीँबाट गर्ने छाती तन्काउने माथि अनि माथि हेर्ने हातको बिचबाट माथि छतमा अनि
1 2 3 4 गर्दै जानुहोस्। जहाँ 16 पटक हुन्छ फेरि अगाडि बढाइए। गर्दै जानुहोस् पुरा कम्मरको ज्यादामा ज्यादा हुत्याउने र समाउने प्रयास गर्नुहोस्। नौका सञ्चालन अर्थात् जसरी नाउँमा बसेको नाउँ चलाउने व्यक्तिले आफ्नो शरीरलाई अगाडि पछाडि हुत्याउँछ त्यस्तै गरेर हुत्याउनु हो। कम्मरको लागि एकदम राम्रो। अब पुरा बसेको ठाउँबाट खुट्टा फाड्नुहोस्। खुट्टा फाड्ने। अब सास छोड्दै तल, सास लिँदै त्यस्तै अर्कोपट्टि। सास छोड्दै कानलाई घोडामाथि राख्ने प्रयास गर्ने। सास लिँदै जति गर्न सक्नुहुन्छ गर्दै जानुहोस्। अब बिस्तारैसँगले एउटा हात गर्ने अम्लो गर्नुहोस्। यसरी पुरा मोड्नुहोस्। छातीलाई, यो छातीको भागलाई घुँडाको सामने स्थिति बनाउँदै फेरि सास लिनुहोस्। फेरि अर्कोतिर, फेरि सास लिनुहोस्। फेरि अर्को। केही छिटो छिटो गर्न सक्नुहुन्छ मजासँगले गर्दै जानुहोस्। पुरा सासको गति पनि फ्याल्दै जानुहोस्। सासको गतिलाई पनि नाकबाट स्वाक स्वाक हुने गरी गर्दै जानुहोस्। यसले छातीले लाउने प्रयास गर्ने। अब छोड्नुहोस्। दुईटै खुट्टालाई समाउनुहोस्, डाउनुहोस्, आपसमा मिलाउनुहोस्। पुतलीको प्वाको जस्तो खुट्टालाई तलमाथि चलाउनुहोस्। सास लिनुहोस्। तल सास लिँदै फेरि सास छोड्दै, सास लिँदै माथि, सास छोड्दै तल। आउनुहोस्। अब शरीरको अङ्ग प्रत्यङ्ग हरेकलाई हामीले चलायमान बनायौँ, सजिलो बनायौँ, खुकुलो बनायौँ। अब स्थिर सुखमासँगले बस्ने आसनको लागि हामी तयार भयौँ। त आउनुहोस्। अब खुट्टालाई अगाडि बढाउनुहोस्। अब आउनुहोस् वज्रासनमा। वज्रासन अब हामी बसेरै गर्ने आसन अर्थात् हाम्रो अब ठिक छ, हाम्रो 32 आसन अर्थात् ऋषि ग्रैन्डले आफ्नो शिष्य जो राजा हुनुहुन्थ्यो चण्डपालिक अर्थात् उहाँलाई जो 32वटा आसनको जो ज्ञान दिनुभएको थियो त्यो ज्ञान मध्ये अर्थात् जसलाई सिद्धम पद्मम तथा भद्रम मुक्तम वज्रम स्वस्तिकम सिंहम च गोमुखम वीरम धनुरासन च मृतम गुप्तम तथा मत्स्यम मच्छन्द्र गोरक्षम पश्चिमोत्तनम उत्कटम संकटम मयूरम कुकुटम पूर्वम तथा उत्तान मंडुकम मंडुक आसन। मंडुक पनि भ्यागुतो अर्थात् जुन भ्यागुतो भनेर हामी सबैलाई थाहा छ, अर्थात् जनावरसँग सम्बन्धित
जुन आसन हामी गर्छौँ त्यसले हामीलाई उछल्ने शक्ति प्राप्त हुन्छ अर्थात् चिसोबाट बस्ने निमोनिया रोगीको लागि एकदम राम्रो। दुईटा अगुठा मुट्ठी बाँध्ने नाइटोको आसपास राख्ने यसरी अब यो गर्ने यो जोड्ने। अब सास भर्दै नाइटोलाई समातेर यता उ गरेर ल्याउने अनि बिस्तारैसँगले सास भर्ने अनि सास छोड्दै जति सको यसलाई ल्याएर एक उसमा घुँडामा यो भरिसके मिलेको हुनु पर्यो घुँडाको उसमा अनि दबाएर राख्ने। यसरी झुक्न पाइँदैन। जसरी भागुतो बस्दाखेरि तपाईँको पछाडिको ढाड स्लिम हुन्छ त्यस्तै गरेर राख्ने अनि अगाडि अनि भरिसके यो छातीलाई यहाँ छाउने प्रयास गर्ने दुईटै उसमा यो गर्ने दबाउने अनि आँखालाई भ्रूमध्य अर्थात् सम्भवी मुद्रा। रोक्ने नरोकेपछि सास लिँदै आउने यो एक क्रम भयो। याद राख्नु होला पछाडिको यो भाग पछाडिको भाग उठ्न पनि भएन कुब्रो पनि पर्नु भएन बिल्कुल यो यसरी बस्दा भ्यागु त जसरी अर्थात् जो चिप्लेटी खेल्ने बच्चाहरूले नर्सरी चिप्लेट हुन्छ त्यस्तै गरेर यस्तो पनि हुनु पर्यो नि यहाँ जति पछाडिको भाग उठ्नु भएन यस्तो हुनु भएन यो पुरा खिचेको ढाड ढाड चिप्लेकी अर्थात् खेल्ने जस्तो यो भयो भ्यागुतो नामो मण्डुक आसन। मण्डुक भने भ्यागुतो जुन भ्यागुतो अर्थात् उफ्रिनमा शक्ति हुन्छ त्यही शक्ति छ पेटको लागि डायबिटिजवालाको पनि लामे घरियाको लागि पनि राम्रो अर्थात् जोस पेटको लागि एकदम राम्रो ढाडको लागि पनि तलको तल्लो पेट दुख्ने छ भने त्यो पनि एकदम राम्रो घुँडाको लागि राम्रो सजिलो आसन सरल आसन तर बहुतै फाइदाजनक यसलाई उफ्रिने शक्ति। अनि निमोनिया तपाईँ जाडामा के पाउनु भने यो आसनमा बस्नु भने त्यसै हिट आउँछ मधुमेहको लागि पनि राम्रो। मण्डुक आसन अर्थात् बसेर गर्ने जनावरसँग सम्बन्धी जो चिसो वस्तु अर्थात् आफूलाई सुरक्षित राख्छ त्यस्तै गरेर आफूलाई सुरक्षित राख्न सक्ने आसन यो भयो। अब यो मण्डुक आसन त आउनुहोस् अब दुईटै खुट्टालाई अगाडि बढाउनुहोस् फेरि दुईटा हात पछाडि राख्नुहोस् एकैछिन गर्दनलाई ढिलो छोडिदिनुहोस् अनि पुरा शरीर जति सको ढिलो अर्थात् हात रूपी खामाले शरीर रूपी घरलाई अर्थात् रुखलाई टेवा दिनुहोस् अनि ढिलोभन्दा ढिलो छोड्नुहोस् आफ्नो शरीरलाई बिल्कुल आराम हुँदै अर्थात् विचारमा सहज बनाउँदै जानुहोस्। अर्थात् बसेर गर्ने आरामदायक आसन नाम हो प्रारम्भिक स्थिति अर्थात् डल्ल लागेको रुखलाई जो खामा अर्थात् टेवा दिन्छ त्यस्तै हात रूपी खामाले शरीर रूपी रुखलाई टेवा दिनुहोस् अनि विश्राम दिनुहोस्। बिल्कुल हल्का विचारलाई स्वच्छ अर्थात् मनलाई आनन्दित बनाउँदै जानुहोस् अर्थात् बिल्कुल हृदयको खुसी र सहज बनाउँदै जानुहोस्। अब आउनुहोस् अब हामी अर्थात् बस्नुहोस् कुनै पनि सुखदायक आसन अर्थात् आरामदायक आसन कम्मर सीधा गर्दन सीधा। अब हामी एक पटक नाडी शोधन प्राणायाम अर्थात् जसरी आसनको स्थिर सुखम आसन गर्नुभन्दा तयार हुनुभन्दा पहिला नाडी अर्थात् नस नाडी अर्थात् जो मलयुक्त भएको नाडीलाई सफा गर्नको लागि प्राणायाम गर्नुभन्दा पहिला हामी नाडी शोधन प्राणायाम गरिन्छ अर्थात् खाबाट मात्र
सासलाई लिने र छोड्ने या पूरक र रेचक पद हुन्छ। कम्मर सिधा, गर्दन सिधा, हात उठाउनु। चोर अम्लो र बिचको अम्लो आँखाको बिचमा जो आज्ञा चक्र दुई दलसँग एक आपसमा मिलाउनुहोस्। अनि बुढी अम्लो दाहिने पालतिर, अनि त्यो तेस्रो अम्लो अर्थात् देब्रे पालतिर राखिदिनु। कम्मर सिधा, गर्दन सिधा, सम्पूर्ण ध्यान तपाईँको सास प्रश्वासपट्टि। अब बिस्तारैसँगले दुईटै नाकबाट बिना आवाज पुरा भएको सासलाई बाहिर निकालिदिनुहोस्। अनि त्यस पछाडि दाहिने नाकले दाहिने पाललाई बन्द गरिदिनुहोस्। अब देब्रेबाट बिस्तारै बिना आवाजको सास तान्नुहोस्। अनि फेरि देब्रे पाल तेस्रो अम्लोले बन्द गर्नु। दाहिने पालबाट के अरे बुढी अम्लो हटाइदिनुहोस्। अनि बिस्तारै कुनै आवाज नलिकन दाहिने नाकबाट सासलाई बाहिर फ्यालिदिनुहोस्। अब त्यहीँबाट पनि बिना आवाज सासलाई तान्नुहोस्। दाहिने पाललाई बन्द गर्नुहोस् अगुटाले, देब्रे पाल खोल्नुहोस्। अनि बिना आवाजको फेरि देब्रे नाकबाट सास बिस्तारै बिस्तारै बाहिर निकालिदिनुहोस्। यो एक क्रम भयो। यसरी यसलाई 4-5 पटकसम्म दोहोऱ्याउनु। हामी नाडी शोधन प्राणायामको अभ्यास, नाडी माने नस, नाडी शोधन माने सफाई गर्दैछौँ, अर्थात् नाडीको सफाई गर्ने अर्थात् शोधन गर्ने प्राणायामको अभ्यास गर्दैछौँ। त्यसैले गर्नुहोस्। याद राख्नुहोस्, तपाईँको शरीर पनि हल्लिँदैन, मन पनि हल्लिँदैन, विचार पनि हल्लिँदैन, बिल्कुल स्थिर हुन्छ। अचल अर्थात् पर्वतको तरह, पहाडको तरह निश्चित हुन्छ। बिल्कुल शान्त भएर आफ्नो शरीरलाई स्थिर बनाएर सासको गति लिने र छोड्ने गर्नुहोस्। अब हात तल ल्याउनुहोस्। यसरी हामी धेरैभन्दा धेरै प्रयास अभ्यास गर्नेछौँ। जुन प्राणायामको अभ्यासले नाडीहरू सफा हुन्छ। अनि अरू प्राणायाम गर्नलाई सहजता सजिलोसँगले गर्न सकिन्छ। यसैले यसलाई प्राणायाम गर्नुभन्दा पहिला हामी नाडी शोधन प्राणायाम गर्छौँ। मात्रा बराबर हुन्छ। यदि 5 सेकेन्ड तपाईँले तान्नुहुन्छ भने 5 सेकेन्डै छोड्नुपर्छ। 10 सेकेन्ड तान्नुहुन्छ भने 10 सेकेन्डै छोड्नुपर्छ। मात्रामा कुनै कमी घडबड हुनु भएन। तब आउनुहोस्, अब हामी एक पटक ओमको उच्चारण गर्दैछौँ। त्यस पछाडि फेरि ईश्वर वन्दना, भगवानको प्रार्थना, अर्थात् जानुभन्दा पहिला उहाँसँग बिदा माग्नेछौँ। त हामी शान्ति पाठ। त्यसैले तयार हुनुहोस्। आँखा बन्द, कम्मर गर्दन सिधा, हात दुईटै घुँडा माथि, नाकबाट सास तान्नुहोस्। शान्ति पाठ हामी एक सबैजनाले एकसाथ। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय सर्वेषां स्वस्तिर्भवतु सर्वेषां शान्तिर्भवतु सर्वेषां पूर्णं भवतु सर्वेषां मङ्गलं भवतु लोका समस्ता सुखिनो भवन्तु
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनात् मृत्योर्मुक्तियमामृतात्। ॐ शान्तिः शान्तिः शान्तिः। आफ्नै ठाउँ आफ्नै स्थानमा बस्नुहोस् अनि आफ्नै आवाज सुन्दै जानुहोस्। कता कता उस बिरानो ठाउँ खुल्ला आसमान मुनि तपाईँ बसिरहेको अनुभव गर्नुहोस् अनि मनमा बिल्कुल शान्तको अनुभव र आनन्दको अनुभव लिँदै जानुहोस् अनि पुरा शरीर हल्का र खुकुलो बनाउँदै जानुहोस्। अब बिस्तारै बिस्तारै वापस आउनुभन्दा पहिला आफ्ना दुईटै आँखालाई खोल्नुहोस्। हवस् त आजको आसन अभ्यासलाई यति नै, यही नै विश्राम दिँदै फेरि भोलि भेटौँला। हरि ओम तत्सत। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।